नमस्कार सबैजनालाई, मेरो नाम राजन मजारी, म चार्टर्ड एकाउन्टेन्ट। म तपाईँ सबैजनालाई मेरो युट्युब क्लासमा स्वागत गर्न चाहन्छु, जहाँ हामीले फाइनेन्सको नलेजलाई लक होइन अनलक गर्छौँ। फाइनेन्सको नलेजलाई कम्प्लेक्स होइन, एकदम इजी टु अन्डरस्ट्यान्ड बनाउँछौँ। र आज हामी पढ्न गइरहेको छौँ एनआरबी एक्ट। र आज हामी एनआरबी एक्ट पढ्नुभन्दा पहिला चाहिँ जुन चाहिँ सेन्ट्रल ब्याङ्क हुन्छ, जस्तो राष्ट्र ब्याङ्क भयो नेपालमा, यो चाहिँ यिनीहरू चाहिँ किन इस्टाब्लिस गरिन्छ र यो डिफ्रेन्ट एनआरबी एक्टका सेक्सन्सहरू च्याप्टर्सहरू एकदम सिलसिलाबद्ध तरिकाले पढ्नेछौँ। र सुरुमा पढौँ अब एनआरबी चाहिँ किन इस्टाब्लिस चाहिँ भयो र हामीलाई अब एज अ ओभरअल इकोनोमी हामीलाई के थाहा छ भन्दाखेरि जति पनि ट्रान्जेक्सन्सहरू हुन्छ त्यो केमा हुन्छ, एक्जिक्युट मनीमा हुन्छ, पैसामा हुन्छ। र हामीले चाहिँ अब पैसा भनेको यति ठुलो चाहिँ एउटा इन्डिकेटर हो होइन, सबैको लागि चाहिँ एउटा सबै स्टोर हुने हाम्रो पैसा मै स्टोर हुन्छ, हाम्रो वेल्थहरू सबै स्टोर एउटा फन्डामेन्टली क्वान्टिटीको हिसाबले सबै चिज गर्दाखेरि एउटा मनिटरी नै भ्यालु हुन्छ होइन। र त्यस कारणले गर्दाखेरि प्राइस चाहिँ स्टेबिलिटी हुनु पऱ्यो। यदि एकदम बढी इन्फ्लेसन भयो भने त्यसको मारहरू के हुन्छ, एउटा लोवर सेक्टरको पिपलहरू जसको चाहिँ तलबहरू एकदम मिनिमम तलबहरू हुन्छ, अब चाहिँ उनीहरूलाई एकदम मार पर्ने भयो होइन। त्यस्तै गरेर फेरि हाम्रो मार्केटमा लिक्विडिटी भएन भने हाम्रो इकोनोमी नै नचल्ने स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि प्राइस चाहिँ एकदम स्टेबल हुनु पर्यो है। अब दोस्रो कुरा भनेको यो सबै सेक्टर्स, यो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन छ होइन। अब किन भन्दाखेरि चाहिँ यति धेरै ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन छ किनभने प्राइभेट इकोनोमीमा यो सबै ट्रान्जेक्सन्सहरू चाहिँ ओभरअल इकोनोमी चलाउने जुन चाहिँ ब्याङ्किङ फङ्सन हुन्छ त्यो चाहिँ एउटा सरकारले मात्रै गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सहरू प्राइभेट प्लेयरहरूलाई पनि आह्वान गरिन्छ र ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन उनीहरूले चलाउँछन्। र यति धेरै चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन त बलियो, तर हाम्रो जति पनि डिपोजिटर्सहरू छन् अब उनीहरूको पैसा पनि के गर्नु पऱ्यो, एउटा चाहिँ एकदम सेफ हुनु पऱ्यो, राम्रो कस्टोडियन हुनु पऱ्यो ब्याङ्कहरू होइन। त्यस्तै गरेर त्यो कस्टमरहरूले पनि राम्रो रेट अफ इन्ट्रेस्टहरू पाउनु पऱ्यो होइन। अनि त्यस पछाडि चाहिँ हाम्रो जुन चाहिँ लोन जसले लिएको हुन्छ अब त्यो उनीहरूले पनि ठिक्क रेटमा, राम्रो सस्तो रेटमा चाहिँ लोनहरू पनि पाउनु पऱ्यो। र अर्को कुरा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो राम्रो सेक्टर्समा गएको छ कि छैन भनेर हाम्रो यस्तो मोनिटरी पोलिसिजहरू भनिन्छ। मोनिटरी पोलिसिजमा चाहिँ यो सेक्टरमा यति जानुपर्ने, ऊ सेक्टरमा यति जानुपर्ने होइन। हाम्रो डिप्राइभ सेक्टर हुन्छ, एग्रिकल्चरले कम रेट अफ इन्ट्रेस्ट हुन्छ, सब्सिडी दिनु पऱ्यो होइन। अब त्यस्तै गरेर यति ठुलो पैसा कारोबारहरू त हुन्छ होइन। अब त्यो पैसा कारोबार गर्नलाई त एउटा त इन्स्ट्रुमेन्ट त चाहियो। इन्स्ट्रुमेन्ट भनेको के हो, नोट्सहरू हो, कोइन्सहरू हो होइन। अब त्यस्तै गरेर कोइन र नोटको इस्युएन्सहरू गर्ने यति ठ्याक्क त्यो म्यानेज गर्ने कामहरू चाहिँ कसले गर्छ, राष्ट्र ब्याङ्कले गर्छ। र हाम्रो अब राष्ट्र ब्याङ्कले के पनि ध्यान दिनु पऱ्यो भन्दाखेरि हाम्रो कन्ट्रीको चाहिँ इकोनोमीको त्यो जुन चाहिँ पैसा हुन्छ, हामीसँग फरेन करेन्सी रिजर्भ चाहिँ कतिको छ कि त हामीले यस्तो त होइन कि हामीले सबै त्यो त्यो लुटाइ मात्रै राखेको छौँ बाहिर होइन। त्यसको लागि के गर्नु पऱ्यो, हाम्रो चाहिँ जुन चाहिँ विदेशी अब दाजुभाइहरूले अब पठाएको हुन्छ पैसा होइन, दिदीबहिनीहरूले पठाएको हुन्छ र हामीले जति एक्सपोर्ट गरेको हुन्छ त्यो चाहिँ हामीले अब जति कन्जम्सन गरेको हुन्छ, जति इम्पोर्ट गरेको हुन्छ त्योभन्दा बढी हुनु पऱ्यो, ताकि चाहिँ मलाई फरेन रिजर्भ्सहरू मलाई पछि पनि चाहियोस्, पछि पनि मैले किन्न सकौँ बाहिरबाट एकदमै काम परेको बेलामा भनेर हाम्रो रिजर्भ म्यानेजमेन्ट पनि राष्ट्र ब्याङ्कले गर्ने गर्दछ है। र अर्को अब च्याप्टरमा छौँ। अब सँगसँगै हाम्रो के भयो भन्दाखेरि चाहिँ एनआरबी एक्ट। अब यसलाई चाहिँ संसदमा अब जुन चाहिँ हामीले प्रस्ताव गर्छौँ होइन, अब त्यसमा त उहाँलाई पुर्याउनु पऱ्यो नि, यसको ल्याउनुको कारण चाहिँ के हो भनेर पुर्याउनु पऱ्यो। त्यसमा के भनेको छ भन्दाखेरि चाहिँ जुन हामीले प्राइसको कुरा गऱ्यौँ होइन, अघि नै जुन चाहिँ मुद्रा हुनु पऱ्यो त्यसको चाहिँ स्टेबल हुनु पऱ्यो, एउटा चाहिँ एकदमै कन्ट्रोल्ड हुनु पऱ्यो, स्टेबल हुनु पऱ्यो, ताकि चाहिँ इन्फ्लेसन पनि चाहिँ कम होस् होइन, र यसको लिक्विडिटी पनि राम्रो होस् होइन, लिक्विडिटी पनि राम्रो होस् भनेर गर्नु पऱ्यो। त्यस्तै गरी ब्यालेन्स अफ पेमेन्ट, अघि नै मैले भनिसकेँ हाम्रो कन्ट्रीको फाइनेन्सियल जुन चाहिँ करेन्सी रिजर्भ हुन्छ त्यो चाहिँ एकदम हाई हुनु पऱ्यो, ताकि चाहिँ हामीले इम्पोर्ट गर्न सक्यौँ, चाहेको खण्डमा परिआएको खण्डमा इम्पोर्टहरू गर्न सक्यौँ। त्यसको लागि हामीले के एस्योर गर्नु पऱ्यो, हाम्रो एक्सपोर्ट पनि राम्रो होस् होइन, हाम्रो चाहिँ जुन चाहिँ हाम्रो चाहिँ विदेशी दाजुभाइ दिदीबहिनीहरूले पठाउनु भएको छ त्यो पनि राम्रोसँग आओस् होइन। त्यस्तै गरेर जुन चाहिँ हाम्रो फाइनेन्सियल सेक्टर्सहरू छ जसले चाहिँ एक्ज्याक्टली ब्याङ्किङ फङ्सन्सहरू काम गर्छ त्यो चाहिँ के हुनु पऱ्यो, पब्लिक इन्ट्रेस्टमा हुनु पऱ्यो, स्टेबल हुनु पऱ्यो। र यसको साथसाथै हाम्रो के हुनु पऱ्यो, ओभरअल सस्टेनेबल डेभलपमेन्ट अफ नेपालमा, देशको हाम्रो डेभलपमेन्ट अफ नेपालमा हाम्रो एनआरबीको चाहिँ एकदम ठुलो कन्ट्रिब्युसन चाहिँ हुनु पऱ्यो, सस्टेनेबल डेभलपमेन्टमा कन्ट्रिब्युट हुनु पऱ्यो है।
त्यस्तै गरेर हाम्रो उद्देश्यहरू दिएको छ, उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भन्छ होइन। त्यस्तै गरेर एनआरबी एक्टले पनि के उद्देश्य अब्जेक्टिभ हुनु पऱ्यो भन्दाखेरि चाहिँ जुन मोनिटरी पोलिसिज भने होइन, हाम्रो चाहिँ इन्फ्लेसन कन्ट्रोल गर्ने, लिक्विडिटी हुनुपर्ने होइन, अब कुन सेक्टरहरूमा लोन जाने होइन, कसरी रेगुलेट गर्ने भनेर यो चाहिँ मोनिटरी पोलिसिजमा दिएको हुन्छ होइन। अब यसमा के हुनु पऱ्यो, यसमा चाहिँ राम्रोसँग फरेन त्यो राम्रोसँग लजहरू चाहिँ ड्राफ्ट हुनु पऱ्यो। त्यस्तै गरेर हाम्रो फरेन एक्सचेन्ज पोलिसी छ, एक्सचेन्ज पोलिसी चाहिँ के हुनु पऱ्यो, हामीसँग जुन रेटहरू हुन्छ होइन त्यो एकदमै ब्यालेन्स रेटहरू हुनु पऱ्यो होइन। फरेन एक्सचेन्ज पोलिसिजमा हामी चाहिँ कति इम्पोर्ट गर्ने, कति एक्सपोर्ट गर्ने होइन, अब कुन कुन एलसीबाट गर्ने, के गर्ने, यो डिफ्रेन्ट ब्याङ्क ग्यारेन्टी छ होइन, फरेन ग्यारेन्टिजहरू छ, यो चाहिँ यसलाई पनि कसरी पोलिसिज बनाएर जाने भन्ने कुरा छ। अर्को कुरा चाहिँ अब सहरीकरण मात्रै गरेर त होइन ब्याङ्किङको पहुँच, किनभने ब्याङ्क त धेरै इम्पोर्टेन्ट छ, ब्याङ्कले गर्दाखेरि इन्भेस्टमेन्ट हुन्छ होइन, पैसाहरू सेफ हुन्छ। यस्तै गरेर यो चाहिँ गाउँघरतिर पुगोस् यसको चाहिँ होइन। अहिले त हरेक गाउँपालिकामा एउटा ब्याङ्क हुनुपर्छ भनेर भनिएको छ होइन। त्यस्तै गरेर राष्ट्र ब्याङ्कले तोकेर भनिन्छ कि तपाईँले यो ब्याङ्क खोल्नुहोस् भनेर भन्छ। र त्यस्तै गरेर हाम्रो चाहिँ पब्लिकको कन्फिडेन्सहरू चाहिँ ब्याङ्कमा नै बढोस्, ब्याङ्कमा राखेर सुरक्षित हुँदो रहेछ है भनेर चाहिँ अब त्यो मान्छेले के को प्रति आकर्षित हुन्, त्यो गाउँघरमै पैसा रोटेसन हुने होइन कि ब्याङ्किङ मार्फत चाहिँ रोटेसन गराउने भनेर गर्नु पऱ्यो होइन। अर्को के हुनु पऱ्यो, पेमेन्टको सिस्टमहरू एफिसियन्ट हुनु पऱ्यो, चाहेको बेला पैसा पेमेन्ट हुनु पऱ्यो, पैसा ठ्याक्कै जति पैसा भयो पनि एफिसियन्ट हुनु पऱ्यो। आज आरटिजिएस होइन जति पनि छ यो ट्रान्जेक्सन्सहरू एकदम एफिसियन्ट हुनु पऱ्यो, त्यो पनि भन्छ है। अनि अर्को कुरा भनेको के भन्दाखेरि चाहिँ अर्को के थियो, ब्याङ्कले चाहिँ के सबै चिजहरू गर्दा गर्दै अर्को कुरा के गरोस् भन्दाखेरि चाहिँ हाम्रो चाहिँ गभर्मेन्ट अफ नेपाल, हाम्रो नेपाल सरकारलाई चाहिँ यो यसको हाम्रो इकोनोमिक पोलिसी इम्प्लिमेन्टमा चाहिँ एकदम हेल्प गरोस्, कोअपरेट गरोस् भनेर भनेको छ है। र अब हामी जाउँ, अब चाहिँ सिलसिलाबद्ध अब हामी चाहिँ च्याप्टरमा जान्छौँ है। अब यसको च्याप्टर्सहरूमा के भनेको छ भन्दाखेरि चाहिँ अब सुरु च्याप्टर 3 हो, इस्टाब्लिसमेन्ट, अब्जेक्टिभ, फङ्सन्स, ड्युटिज एन्ड पावर। ब्याङ्कलाई इस्टाब्लिसमेन्ट चाहिँ के कसरी, यसको फ्रेमवर्क, यसको हार्डवेयर, अब्जेक्टिभ भनेको हाम्रो उद्देश्य भयो होइन। त्यस्तै गरेर हाम्रो फङ्सन, ड्युटिज एन्ड पावर अफ द ब्याङ्क चाहिँ के कस्तो हुने होइन, ब्याङ्कको राइट्सहरू के छ, फङ्सन चाहिँ हाम्रो ब्याङ्कले कुन कुन फङ्सन्सहरू क्यारी गर्नु हुँदैन, के सुविधा सेवा सुविधाहरू चाहिँ विशेष तरिकाको दिएको छ, गभर्मेन्ट अफ नेपालसँग कस्तो सम्बन्ध राख्ने, पब्लिक बडीसँग कस्तो सम्बन्ध राख्ने, हाम्रो इन्टरनेसनल कोअपरेसनसँग कस्तो सम्बन्ध राख्ने, र त्यस साथसाथै हाम्रो इन्फर्मेसन्सहरू हुन्छ है, पब्लिकलाई पनि इन्फर्मेसन्सहरू दिनु पऱ्यो होइन। र हामी जुन चाहिँ खाताहरू चलाउँछ, हामी कसको खाताहरू छ, राष्ट्र ब्याङ्कमा खाता भन्छ होइन, चाहिँ खाताहरू चाहिँ कसको चलाउने भनेर भन्छ है। र अब हामी जाउँ हाम्रो फङ्सन, ड्युटिज एन्ड पावर अफ द ब्याङ्क, यो चाहिँ जुन हाम्रो च्याप्टर छ यसमा चाहिँ इस्टाब्लिसमेन्ट अफ द ब्याङ्क भन्छ है। अब हामीले के गर्नु पऱ्यो, सेन्ट्रल ब्याङ्क चाहिँ अघि नै भन्यो, यो सेन्ट्रल ब्याङ्क, सेन्ट्रल ब्याङ्कको नाम के राख्ने, नेपाल राष्ट्र ब्याङ्क। के को लागि, हाम्रो सेन्ट्रल ब्याङ्क चाहिँ यो यसको फङ्सन्स गराउनको लागि चाहिँ सेन्ट्रल ब्याङ्क भनेर राख्ने भनेर भनेको छ है। अर्को के हुन्छ, यो भनेको अटोनोमस भनेको स्वायत्त, एकदम स्वायत्त हुन्छ, र कर्पोरेट बडी विथ पर्पेचुअल सक्सेसन। अब यो के हुन्छ, कर्पोरेट बडी विथ पर्पेचुअल सक्सेसन, यो चाहिँ निरन्तर चलिरहने एउटा संस्था हो भनेको छ। अटोनोमस भनेको के, स्वायत्तता। स्वायत्तता भनेको के हुन्छ भन्दाखेरि चाहिँ यसको जुन चाहिँ नर्मल फङ्सनहरू हुन्छ नि त्यसमा चाहिँ राष्ट्र ब्याङ्कले नै फङ्सन गरोस्, त्यसमा चाहिँ सरकारले आएर, सरकारको कर्मचारीहरू आएर सरकारले भनेर फङ्सन गर्ने होइन। हरेक चिज के हुनु पऱ्यो, हरेक चिजको राइट्सहरू ब्याङ्कले डेली जुन चाहिँ एउटा क्षेत्र अधिकार हुन्छ त्यसको राइट्स चाहिँ कोसँग होस्, एउटा चाहिँ त्यो चाहिँ एउटा हाम्रो सेन्ट्रल ब्याङ्कसँगै निहित होस्, यसको डिसिजन गर्ने पावरहरू अरूले दिन नपरोस् होइन, यसको चाहिँ अटोनोमस भन्ने छ है। अर्को कुरा के छ, सेपरेट सिल फर ट्रान्जेक्सन अफ बिजनेस अफ द ब्याङ्क, यसको छुट्टै एउटा लोगो हुन्छ होइन, सबै एउटा छुट्टै एउटा संस्था हुन्छ है। अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ द ब्याङ्क मे सब्जेक्ट टु दिस एक्ट एक्वायर, रिटेन, सेल एन्ड अदरवाइज डिस्पोज अफ म्यानेज। अब राष्ट्र ब्याङ्कको सम्पत्तिहरू हुन्छ यसको चाहिँ ब्याङ्कले नै गर्ने हो, तर चाहिँ यो एक्टको अधीनमा रहेर भन्छ। अर्को कुरा के हुन्छ, द ब्याङ्क मे सिउ इन इट्स नेम, सिउ इन इट्स नेम भने के हुन्छ, कसैले यो चाहिँ अब सिउ भने के हुन्छ भने मुद्दा होइन, अब कसैले राइटहरू चाहिँ ब्याङ्कसँग माग्न खोज्यो भने मुद्दा हाल्न सक्यो भने ब्याङ्कले चाहिँ मुद्दा अरू पार्टीलाई पनि गर्न सक्छ, आफै गर्न सक्छ, र ब्याङ्कलाई मुद्दा पनि लगाउन सकिन्छ भनेर भनेको छ है। अनि यसको चाहिँ सेन्ट्रल अफिस काठमाडौँमा हुनेछ, र ब्याङ्कले चाहिँ ब्रान्चेसहरू चाहिँ आउटसाइड गर्न सक्दैछ, एजेन्टहरू पनि बनाउन सक्दो रहेछ।
भनेर चाहिँ आउटसाइड नेपालमा पनि हुनसक्छ भन्नु भनेको छ है। र अब हामी जाउँ हाम्रो फङ्सन ड्युटिज एन्ड पावर अफ द ब्याङ्क। हाम्रो चाहिँ ड्युटिजहरू के हुने रहेछ, एउटा ब्याङ्कको लागि ड्युटिजहरू के हुने रहेछ भनेर पढ्यो। अघि नै हामीले पढ्यौँ कि त्यो ओभरअल सेन्ट्रल ब्याङ्कको ड्युटिजमा हाम्रो एनआरबीले गर्ने पनि थियो, ब्याङ्क नोट्स र कोइन, ब्याङ्कहरूको नोट्स कोइन्सहरू चाहिँ त्यो के गर्नु पऱ्यो, इस्यु गर्नु पऱ्यो, छाप्ने प्रिन्टिङ गर्ने चाहिँ गर्नु पऱ्यो है। अर्को भने के हुन्छ, जति हामीले अघि नै भन्यो मोनिटरी पोलिसिज, त्यो मोनिटरी पोलिसिजबाट के हुन्छ होइन, हाम्रो यति चाहिँ अब लिक्विडिटी मेन्टेन गर्ने, यति चाहिँ इन्फ्लेसन राख्ने होइन, यति चाहिँ यो अझ इन्स्ट्रुमेन्टहरू हुन्छ ब्याङ्कले आफ्नो रेपो रेट, रिभर्स रेट, रेपो रेट होइन, यस्तो इन्स्ट्रुमेन्ट्सहरू चाहिँ हुन्छ कि जहाँबाट चाहिँ इन्फ्लेसनहरू कन्ट्रोल गर्ने, लिक्विडिटी कन्ट्रोल गर्ने चाहिँ इन्फ्लेसन हुन्छ, त्यो एउटा इन्स्ट्रुमेन्ट हुन्छ। त्यस्तै गरेर फरेन एक्सचेन्ज पोलिसी जुन चाहिँ ब्यालेन्स अफ पेमेन्ट हामीले भन्यो, फरेन करेन्सी रिजर्भहरूको लागि हाम्रो एलसिजहरू छ होइन, डिफ्रेन्ट हाम्रो फरेन कन्ट्रीहरूसँग चाहिँ कसरी चाहिँ यो ट्रान्जेक्सन्सहरू गर्ने भनेर चाहिँ त्यो दिएको छ। अनि सिस्टम अफ फरेन एक्सचेन्ज रेट, यो फरेन एक्सचेन्ज रेट चाहिँ कसरी डिटर्माइन गर्ने, एउटा चाहिँ अहिले चाहिँ हाम्रो डिमान्ड सिस्टममा चल्छ होइन, अब त्यो डिमान्ड एन्ड सप्लाईको रूपमा चल्छ। अरू भने इन्डियाको केसमा चाहिँ के हुन्छ, हाम्रो चाहिँ फिक्स रेट एक्सचेन्ज छ होइन, यो चाहिँ सिस्टम के हुने भनेर भन्छ। अब फरेन एक्सचेन्ज रिजर्भ अघि नै हामीले भन्यौँ, ब्याङ्कलाई फरेन एक्सचेन्ज रिजर्भ चाहिँ एकदमै राम्रो मजबुत हुनु पऱ्यो ताकि चाहिँ कन्ट्रीलाई आपद विपद पर्दाखेरि चाहिँ होस्। अनि फरेन एक्सचेन्ज रिजर्भहरू राम्रो हुनु भनेको कन्ट्रीको इकोनोमी चाहिँ एकदम राम्रो छ कि एकदम सेल्फ सस्टेनेबल छ भन्ने कुरा पनि हो है। अनि अर्को कुरा के छ, इस्यु ब्याङ्कहरूको लागि लाइसेन्सहरू इस्यु गर्नु पऱ्यो होइन, अनि रेगुलेट सुपरभिजनहरू गर्नु पऱ्यो है। अर्को कुरा के छ, अब के गर्नु पऱ्यो, हामीले चाहिँ गभर्मेन्ट अफ नेपाललाई चाहिँ एडभाइजर हुनु पऱ्यो, ब्याङ्किङ एडभाइजर, फाइनेन्सियल एजेन्ट्सहरू हुनु पऱ्यो है। अब त्यस्तै गरेर अर्को के हुनु पऱ्यो, एउटा चाहिँ राम्रोसँग सेटलमेन्ट, पेमेन्टको सेटलमेन्टहरू चाहिँ हुनु पऱ्यो है। अर्को के छ, टु अपरेट ओपन मार्केट ट्रान्जेक्सन थ्रु नेसेसरी इन्स्ट्रुमेन्ट फर लिक्विडिटी म्यानेजमेन्ट। अघि नै मैले भनिसकेँ, हाम्रो रेपो रेट हुन्छ, रिभर्स रेपो रेट हुन्छ होइन। त्यस्तै गरेर अब ब्याङ्कले के इस्यु गर्छ, बोन्डहरू इस्यु गर्छ होइन। अब ब्याङ्कहरूले बोन्ड किन इस्यु गर्छ भन्दाखेरि त्यो चाहिँ पैसा चाहिँ मार्केटबाट निकाल्न सकियोस्, बोन्डहरूबाट तान्न सकियोस्। अब कति बेला चाहिँ अब बोन्डहरू सेलहरू गर्छ, साथसाथमै गर्छ होइन। अनि के गर्छ, टु इम्प्लिमेन्ट एनी अदर फङ्सन्स, अरू नेसेसरी फङ्सन्सहरू चाहिँ ब्याङ्कहरूले चाहिँ एकदमै काम चाहिँ गर्नु पऱ्यो भनेर भन्छ है। र त्यस्तै गरेर चाहिँ के काम गर्ने भनेर भन्यो, के काम नगर्ने पनि हुन्छ। ब्याङ्कले के काम गर्नु भन्यो भने जुन चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले जुन कामहरू गरेको छ नि, त्यो चाहिँ म नै गर्छु है भन्नु पाइँदैन, मैले लोन दिनु पाइँदैन, डिपोजिट एक्सेप्ट गर्नु पाएन, फाइनेन्सियल गिफ्ट्सहरू गर्न पाइँदैन होइन। अनि अर्को कुरा के छ, अब मैले नै त्यो रेगुलेट गर्ने हो होइन, मैले नै ब्याङ्कहरूले रेगुलेट गर्ने। अनि त्यस पछाडि चाहिँ अब मैले त्यही इन्भेस्टमेन्टहरू गर्न पाउँछु त पाउँदैन, कुनै सेयर्सहरू चाहिँ मैले पर्चेस गर्नु पाएन। अनि कुनै राइटहरू यस्तै चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन्स, कुनै पनि कम्पनीजहरूमा चाहिँ मैले चाहिँ आफ्नो त्यो इन्भेस्टमेन्टहरू चाहिँ गर्न पाएन। र के गर्नु पाएन, मैले क्यारिङ आउट एनी टाइम, मैले सामानहरू बेच्ने किन्ने गर्न पाएन, कुनै ट्रेडहरू गर्न पाउँदैन होइन। अब कुनै राइटहरू चाहिँ मुभेबल, अब इमुभेबल प्रपर्टिजहरू हुन्छ नि, अब जस्तो चाहिँ अब ब्याङ्कहरूले के गर्छ, एउटा धितोमा राख्ने, अर्को सम्पत्ति धितोमा राख्ने, सेयर्सहरू धितोमा राख्ने गर्छ, राइट होइन, ओभर इमुभेबल प्रपर्टिजहरू गर्छ, त्यो गर्नु पाइँदैन। तर चाहिँ यस्तो पनि होइन त, अब राष्ट्र ब्याङ्कले चाहिँ आफ्नो सम्पत्तिहरू पनि हुन्छ, उसको गाडीहरू हुन्छ, उसको होइन, उसको गाडी घोडाहरू हुन्छ, उसको आफ्नो सम्पत्ति होला, घर होला होइन, एउटा अफिस होला, त्यो त उसको हुने भइहाल्यो, त्यो चाहिँ गर्नु पाइँदैन होइन। अर्को कुरा के पनि भन्छ भन्दाखेरि चाहिँ र यदि चाहिँ अब ब्याङ्कले आफ्नो पर्पजको लागि चाहिँ कुनै कम्पनीहरूमा चाहिँ सेयरहरू राख्न सक्छ। किन, कस्तो कम्पनीमा राख्नु मात्रै पाउँछ, अब कुनै पनि ब्याङ्कहरूले जस्तो चाहिँ अब हुन्छ नि सेक्युरिटीहरू, जस्तो चाहिँ यो सिएसिएल चार्जहरू हुन्छ होइन, सिएसिएल चार्जहरूको लागि कुनै त्यो रिस्ट्रक्चरिङ गर्नको लागि होइन, कुनै पनि त्यो ब्याङ्क नोट्सहरू इस्यु गर्नको लागि, ब्याङ्क नोट्सहरू इस्यु गर्नु पऱ्यो, क्रेडिट इन्फर्मेसनहरू लिनको लागि छ भने त्यो क्रेडिट रेटिङहरूको कामहरू गर्ने संस्थाहरूकोमा चाहिँ के गर्नु पऱ्यो, 10% चाहिँ उसले आफ्नो होल्डिङ चाहिँ 10%सम्म गर्न सक्छ। र अर्को कुरा के गर्न सक्छ, लोन पनि दिन सक्छ, आफ्नो इम्प्लोइलाई त लोन दिन सक्यो नि। र अर्कोमा जाउँ, र
अब के फङ्सन्सहरू क्यारी गर्नेहरू पढ्यो होइन, के फङ्सन्सहरू गर्नु हुँदैन भनेर पढ्यो। अब अर्को चिज के भन्यो, एक्स्ट्रा तिमीहरूको लागि चाहिँ प्रिभिलेज चाहिँ के दिएको छ, राष्ट्र ब्याङ्क भनेर के भनेको छ, सबै ट्याक्सहरूबाट तिमीलाई छुट दिने भनेर भनेको छ। सबै ट्याक्स फी चार्ज इन्कम होइन, क्यापिटल ट्रान्जेक्सन जति अब जुनै पनि अब तिमीले क्यापिटल ट्रान्जेक्सन्स गर होइन, सबैबाट छुट दिने। क्यापिटल ट्रान्जेक्सन कुनै घर बेच, कुनै सेयर्सहरू अथवा के बेच होइन, के हुन्छ होइन, यो सबैबाट तिमीहरूले छुट दिन्छ भनेर भनेको छ। सेयरहरू त किन पाएन भनेर भनेको छु मैले होइन। अब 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 कुनै पनि अब ब्याङ्कहरूले के गर्छ भन्दाखेरि रिफाइनेन्सहरू पनि दिन्छ होइन। त्यो रिफाइनेन्सहरू दिँदाखेरि चाहिँ के गर्नु पऱ्यो, कुनै रेजिस्ट्रेसन फी चार्ज गर्नु पर्दैन, कुनै रेभेन्यू स्ट्याम्प्सहरू चाहिएन होइन। अनि अब कुनै पनि कोइन गोल्डहरू चाहिँ इम्पोर्टहरू गर्दाखेरि होइन, जस्तो चाहिँ छाप्दाखेरि हुन्छ, छाप्दाखेरि चाहिँ अब कुनै सिल्भर कोइन होला के होला होइन, त्यो त्यो कोइनहरू छाप्दाखेरि चाहिँ के भन्नु पऱ्यो, त्यसमा चाहिँ केही ट्याक्सहरू चाहिँ के लाग्दैन है। अनि त्यस पछाडि के भन्छ, अब गभर्मेन्ट अफ नेपालसँग ट्रान्जेक्सन गर्दाखेरि मिनिस्ट्री अफ फाइनेन्सको थ्रुमा चाहिँ गर्नु पऱ्यो भनेर भन्छ कि। अब अरूसँगले गरेर भएन नि, भौतिक योजना हुन्छ, अरूसँग पनि कुनै ट्रान्जेक्सन्सहरू केही अरूसँग गर्नु पऱ्यो कि मिनिस्ट्री अफ फाइनेन्सबाट थ्रु गर्नु पऱ्यो है। अनि अर्को के भन्छ, ब्याङ्कले चाहिँ अब कोअर्डिनेट चाहिँ अब त्यो चाहिँ गर्न सक्छ होइन, अब अरूसँग गर्नुपर्छ। र जुन चाहिँ पब्लिक सेक्टर हुन्छ गभर्मेन्टले पनि उसँग चाहिँ राम्रोसँग इन्फर्मेसन्सहरू दिनु पऱ्यो, ब्याङ्कले राष्ट्र ब्याङ्कले चाहियो भनेर भनेको छ है। अनि ब्याङ्कले के गर्छ, ब्याङ्कले नै रिप्रेजेन्ट गर्ने हो होइन। अब हाम्रो त्यो ब्याङ्कले चाहिँ रिप्रेजेन्ट गर्नु पऱ्यो इन्टरनेसनल अर्गनाइजेसन्समा वर्किङ। ब्याङ्कको एउटा ओभरअल ब्याङ्किङ सेक्टरको रिप्रेजेन्ट गर्ने बेलामा कसले गर्नु पऱ्यो, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ रिप्रेजेन्ट गर्नु पऱ्यो। र अर्को हेरौँ, अब चाहिँ यसमा चाहिँ फङ्सन अफ द ब्याङ्क होइन, फङ्सन अफ द ब्याङ्कमा चाहिँ अब के गर्नु पऱ्यो, ब्याङ्कले चाहिँ यति ठुलो एउटा एक्सपोर्टको संस्था हुन्छ, राष्ट्र ब्याङ्क संस्था हुन्छ भनेदेखि ब्याङ्कको पब्लिक इन्फर्मेसन्सहरू हुन्छ नि, त्यसलाई चाहिँ रेगुलरली चाहिँ एउटा पब्लिकमा चाहिँ लैजानु पऱ्यो, डिटेल स्टडी गर्नु पऱ्यो, एनालाइसिस गर्नु पऱ्यो, म्याक्रो एनालाइसिस गर्नु पऱ्यो, फरेन एक्सचेन्ज रेटहरू भयो होइन, प्राइस स्टेबिलिटीको कुरा छ, फाइनेन्सियल मार्केट छ, यसको चाहिँ ओभरअल पब्लिक एनालाइसिस गरेर कसलाई दिनु पऱ्यो, पब्लिकलाई दिनु पऱ्यो है। अपरेसन अफ ब्याङ्क भन्छ, ब्याङ्कले चाहिँ अब कुनै पनि कमर्सियल ब्याङ्क, फाइनेन्सियल इन्स्टिट्युसन, फरेन डेभलपमेन्टको चाहिँ खाताहरू चाहिँ त्यहाँ छ भने राष्ट्र ब्याङ्कमा खाताहरू चाहिँ अपरेट गर्नु सक्छ कि पर्पजको लागि भनेको छ है। यति नै हो होइन। आई थिङ्क यु क्लियरली अन्डरस्टुड द च्याप्टर होइन। केही हजुरहरूले अब त्यो कुनै पनि कन्फ्युजन छ भने चाहिँ प्लिज सेयर गर्नु होला कि लेख्नु होला। ओभरअली त्यही नै हुन्छ। मैले भने मुख्य कुरा भनेको चाहिँ प्राइस स्टेबिलिटी नबिर्सनु होला, त्यो रेगुलेसन्सको कुरा नबिर्सनु होला, मोनिटरी पोलिसीको कुरा नबिर्सनु होला, इस्युएन्स अफ प्रिन्ट इस्युज एन्ड त्यो नोट नबिर्सनु होला, अनि फरेन करेन्सी रिजर्भ चाहिँ नबिर्नु होला। अर्को कुरा भनेको चाहिँ गभर्मेन्ट अफ नेपाललाई चाहिँ एकदम सहयोग गर्ने होइन, एउटा चाहिँ इकोनोमिक कन्ट्रिब्युसनमा चाहिँ एकदम हेल्प गर्छ भन्ने चाहिँ 5वटा पोइन्टलाई चाहिँ ख्याल गर्नु होला। त्यसको चाहिँ अरू भनेको चाहिँ इलस्ट्रेसन्सहरू मात्रै है। ओके, थ्याङ्क यू, बाई।